हेर्ने हो। त्यसो भएको हुनाले यसलाई अर्को भाषामा भन्ने हो भने फाइनल रिपोर्ट अफ द कम्पनीको फाइनल रिपोर्ट हो भनेर बुझिदिनु पर्यो। र हामीले बनाउने अब क्लास 12 मा हामीले बनाउने फाइनल अकाउन्ट भनेको एउटा कर्पोरेट हाउसको हो, पब्लिक कम्पनीको हो। त्यसो भएको हुँदाखेरि हामीले बनाउँदै गर्दाखेरि यो सुरुमा हामीले ट्रेडिङ अकाउन्ट बनाउँछौँ। ट्रेडिङ अकाउन्टमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई यो पोइन्टलाई अलिकति बढी फोकस गरेर हेर भनेर यहाँनिर हाइलाइट गर्छु। जस्तै यो एउटा ओपनिङ स्टक क्वेसनमा आउँछ नै आउँछ। मैले यहाँनिर अहिले अब यो ग्रिन लगाइदिन्छु, ब्याकग्राउन्ड ग्रिन लगाइदिन्छु। यो आउँछ नै आउँछ वालालाई चाहिँ म यहाँनिर सर ग्रिन लगाइदिन्छु। यो पोइन्टहरूलाई हाइलाइट गरेर हेर्ने, यो ट्रेडिङ अकाउन्टमा आउन सक्ने प्रोबेबल क्वेसन्सहरूमा पर्ने भएको हुनाले मैले यसलाई छोडिनँ। आउन सक्ने पोइन्टहरू अब यति कुरा के बुझिदिनु पर्यो भने हामीले वेजेस भनेको प्रोडक्टिभिटी वेजेस भनेको एउटै कुरा हो भनेर बुझिदिनु पर्यो। क्वेसनले नछोड्ने यो पोइन्टहरू हो जुन चाहिँ ट्रेडिङ अकाउन्टको लागि हामीलाई आवश्यक पर्छ। मैले ब्याकग्राउन्ड हाइलाइट गरेको छ, ब्याकग्राउन्ड ग्रिन हाइलाइट गरेको छ। हेर्ने यो पोइन्टहरू चाहिँ मोस्ट अफ क्वेसनमा आउँछ, देख्न सक्छौँ हामीले मोस्ट अफ क्वेसनमा। त्यो मोस्ट अफ क्वेसनमा देखिने पोइन्टहरूमा एउटा ओपनिङ स्टक पर्छ, पर्चेज पर्छ, पर्चेजसँग रिलेटेड पर्चेज रिटर्न र रिटर्न आउटवर्ड हो। क्यारेज इनवर्ड, फ्रेट अन पर्चेज, पर्चेज एक्सपेन्सेस यसमा पर्छ हाम्रो। अनि स्टोर कन्ज्युमेबल स्टोर्स, कोल, वाटर सप्लाई योहरू सबै फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू हो। र आउने चाहिँ यी पोइन्टहरू हो जस्तै कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, रोयल्टी चार्जहरू हो। त्यसो भएको हुनाले यो हामीलाई टपिकको बारेमा त्यस्तो धेरै एक्सप्लेन गर्नु पर्ने चाहिँ छैन, तर पनि यहाँनिर भाइले सर्ट टपिकको बारेमा एक्सप्लेन गरिदिन्न भनेर मेसेज आएको छ। म त्यसको बारेमा अहिले भनौँला। अहिले म फर्मेटमा छु, एकैछिन भनिदिनेछु। अहिले एकैछिनमा यो हामीले यो ट्रेडिङ अकाउन्ट भनेको ट्रेडसँग रिलेटेड कम्पनीले कति सामान किनेर लिएर आयो, कति सामान बेच्दैछ होइन, त्यो सामान किनेर लिएर आउँदाखेरि लाग्ने चार्ज, फ्याक्ट्रीभित्रको सम्पूर्ण खर्चहरू चाहिँ हामीले ट्रेडिङ अकाउन्टमा मेन्टेन गर्नुपर्ने हुन्छ, ट्रेडिङ अकाउन्टमा एड्रेस गर्नुपर्ने हुन्छ। र ट्रेडिङ अकाउन्टमा जहिले पनि डेबिट साइड र क्रेडिट साइड हुन्छ। जस्तै यहाँनिर हामीले देख्न सक्छौँ ट्रेडिङ अकाउन्टको एउटा डेबिट साइड छ, अर्को क्रेडिट साइड छ। डेबिट साइडमा सबै खर्चहरू हुन्छन्, याद गर्ने, डेबिट साइडमा सबै खर्चहरू हुन्छन् र क्रेडिट साइडमा आम्दानीहरू हुन्छन्, इन्कम हामीले रेकर्ड गर्छौँ। र जहिले पनि अब मैले यहाँनिर अलिकति केही कुराहरू थप्दैछु। जस्तै इन्कम साइडमा चाहिँ सपोज यो इन्कमको टोटल फिगरहरू जोड्दाखेरि, यो सबै टोटल फिगरहरू जोड्दाखेरि चाहिँ इन्कम साइडमा 100 रुपिस आयो अरे, इन्कम चाहिँ 100 रुपिस। अनि एक्सपेन्सेस चाहिँ टोटल गर्दाखेरि चाहिँ जम्मा 90 मात्रै आयो अरे। भनेपछि इन्कम इज ओभर देन एक्सपेन्सेस। जब इन्कम एक्सपेन्सेस भन्दा बढी हुन्छ त्यस्तो बेलामा हाम्रो कम्पनीले प्रफिट कमाउँछ र त्यो प्रफिटलाई हामीले भन्छौँ ग्रस प्रफिट। ग्रस प्रफिट भनेर यतापट्टि बढी भएको अमाउन्ट जम्मा 10 रुपियाँ, त्यसलाई क्यारी डाउन गरेर हामी डेबिट साइडमा राखिदिन्छौँ। यसरी हामीले ट्रेडिङ अकाउन्ट बनाउनु पर्ने हुन्छ। जति अमाउन्ट हुन्छ त्यो ब्यालेन्सिङ फिगर भनेर, ब्यालेन्सिङ फिगर जसलाई हामीले क्यारी डाउन गरेर लिएर आएर राख्छौँ, त्यो अमाउन्ट हामीले यहाँनिर लिएर आएर एड्रेस गर्छौँ। यदि सपोज यहाँनिर चाहिँ 100, डेबिट साइडमा चाहिँ 190 भयो, क्रेडिट साइडमा चाहिँ 100 मात्रै भइदियो भने त क्रेडिट साइडमा थप्नुपर्ने हुन्छ। त्यसलाई हामी ग्रस लस भनेर लेख्छौँ। र जति त्यतापट्टि बढी हुन्छ, बढी भएको अमाउन्टलाई हामी क्यारी डाउन गर्छौँ, यतापट्टि लिएर आएर राख्छौँ। ठिक छ। यसरी हामीले ट्रेडिङ अकाउन्ट बनाउनु पर्ने हुन्छ। र ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले अहिलेलाई मैले केही पोइन्टहरू जुन इम्पोर्टेन्ट भनेर भन्दैछु, जस्तै क्वेसनले दिन्छ नै भन्ने खालको पोइन्ट भनेको ओपनिङ स्टक, पर्चेजसँग रिलेटेड पर्चेज रिटर्न, पर्चेज र पर्चेज रिटर्न, क्यारेज इनवर्ड, त्यस्तै गरेर वेजेस, क्यारेज इनवर्ड, वेजेस, अनिखेर ड्युटिजहरूमा कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, एक्साइज ड्युटी र रोयल्टी चार्ज, अनि फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू। याद गर्ने, अरू केही हेर्नु परेन। फ्याक्ट्रीमा जति पनि खर्चहरू हुन्छ
यो सबै खर्चहरू ट्रेडिङ अकाउन्टले रेकर्ड गर्छ। ट्रेडिङ अकाउन्टले रेकर्ड गर्ने भएको हुनाले ट्रेडिङ अकाउन्टमा यो पोइन्टहरू हेरिदिँदाखेरि बेटर हुन्छ। अनि जस्तै यसको यो फर्मेट हामीले लिएर जानुपर्छ यताउता यस्तो खालको होइन, फर्मेट आफैले बनाउनु पर्छ। फर्मेट याद गर्ने एउटा तरिका छ, सजिलोसँगले याद गराउँछु म। जस्तै यहाँनिर यो पार्टिकुलरको पी एउटा लिने हो, अर्को अमाउन्टको ए लिने, त्यस्तै गरेर पार्टिकुलरको ए पी लिने र अमाउन्टको ए लियो भने यहाँनिरबाट एउटा सेन्टेन्स बन्छ सर्टकट पिए पापा। पापा याद गर्ने फर्मेट याद हुन्छ। यो फर्मेट याद गर्ने तरिका हो पी पार्टिकुलर ए अमाउन्ट, पी पार्टिकुलर ए अमाउन्ट भनेपछि ट्रेडिङ अकाउन्टको फर्मेट पिए पापा। प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट पिए पापा। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको फर्मेट पिए पापा। तर ब्यालेन्स सिटको फर्मेट फेरि पिए होइन, ल्याबिलिटी अमाउन्ट एसेस अमाउन्ट हो। त्यसो भएको हुनाले त्यहाँनिर गएर त्यतिखेर त्यहीँनिर भनौँ ल, अहिले म ट्रेडिङ अकाउन्ट सक्दैछु। ट्रेडिङ अकाउन्ट मैले विद्यार्थी भाइ बहिनीहरूले यो पोइन्ट हेर है, यो पोइन्ट चाहिँ जान है भनिरहेको छु। अहिले ओपनिङ स्टक, पर्चेजसँग रिलेटेड पर्चेज रिटर्न, क्यारेज इन वाट, फ्रेट, त्यस्तै गरेर चाहिँ वेजेस, प्रोडक्टिभिटी वेजेस एउटै हो। लेबर चार्ज भनेर दियो भने पनि त्यो भनेको वेजेस नै हो। कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, एक्साइज ड्युटी, यो पोइन्टहरूलाई नछोड्ने। अर लास्ट पोइन्ट बट नट लिस्ट मैले के भन्दैछु, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू। फ्याक्ट्री जोडेर दिएको सबै खर्चहरू ट्रेडिङ अकाउन्टले एक्सेप्ट गर्छ। फ्याक्ट्रीमा भएका खर्चहरू पनि ट्रेडिङ अकाउन्टमा राख्नुपर्छ। फ्याक्ट्री रिलेटेड सबै खर्चहरू ट्रेडिङ अकाउन्टले एक्सेप्ट गर्छ र फ्याक्ट्रीमा भएका खर्चहरू सबै हामीले ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ यो हो। त्यस्तै गरेर अब हामी अझै अगाडि बढ्दैछौँ। यहाँनिरबाट अगाडि जाँदै गर्दाखेरि अब क्रेडिट साइडमा आउने फिगरहरू चाहिँ दुईटा एकदमै मोस्टली रिपिटेड एउटा सेल्ससँग रिलेटेड सेल्स रिटर्न र एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ स्टक। क्लोजिङ स्टक एडजस्टमेन्टमा दिएन, ट्रायल ब्यालेन्समा दियो भने चाहिँ फेरि हामीले यहाँनिर ट्रेडिङ अकाउन्टमा लेख्न पाइँदैन। यसलाई डाइरेक्ट लगेर करेन्ट एसेसमा लगेर राख्नुपर्ने हुन्छ, ध्यान दिने। यसरी हामीले प्रॉफिट अथवा लस, ग्रस प्रॉफिट अथवा ग्रस लस निकालिसकेपछि यदि ग्रस प्रॉफिट भयो भने यसलाई प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिटमा लगेर ग्रस प्रॉफिट बीडी भनेर लेख्छौँ। प्रॉफिट एन्ड लसमा गयौँ अब ग्रस प्रॉफिट बीडी भनेर। अघि क्यारी डाउन, डेबिट साइडमा क्यारी डाउन थियो। अब कुनै एउटा अकाउन्टबाट अर्को अकाउन्टमा अमाउन्ट ट्रान्सफर गर्नु पर्यो भने डेबिटमा छ भने क्रेडिटमा ट्रान्सफर हुन्छ र क्रेडिटमा छ भने डेबिटमा ट्रान्सफर हुन्छ। यो चाहिँ हामीले ब्रड डाउन सिस्टममा हामी जाँदैछौँ। त्यसो भएको हुनाले यो हामीले ग्रस प्रॉफिटलाई लगेर क्रेडिट साइडमा राख्छौँ। यदि लस भएको छ भने त्यसलाई लगेर फेरि हामीले डेबिटमा लगेर मेन्सन गर्नुपर्ने हुन्छ। यसरी हाम्रो ट्रेडिङबाट पिएल अकाउन्टमा हामी फरवर्ड हुँदैछौँ। यसरी ट्रेडिङबाट हामी पिएल अकाउन्टमा फरवर्ड हुँदै गर्दाखेरि प्रॉफिट एन्ड लस अकाउन्टमा हामीले हेर्नुपर्ने पोइन्टहरूलाई म यहाँनिर अब पोइन्ट वाइज नै लेख्दैछु। जस्तै क्वेसनले दिने नै खालको पोइन्ट भनेको स्यालेरिज, क्वेसनले दिने नै खालको पोइन्ट भनेको स्यालेरिज। जस्तै डेप्रिसिएसन, प्रिन्टिङ एन्ड स्टेसनरी दिन्छ नै। त्यस्तै गरेर टेलिफोन चार्ज, पोस्टेज एन्ड टेलिग्राम, यो जेनरल एक्सपेन्सेसलाई अदर एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस, मिसलेनियस एक्सपेन्सेस पनि भन्छ, अफिस एक्सपेन्सेस पनि भन्छ। जेनरल एक्सपेन्सेस इज अल्सो नोन एज, नोट डाउन गर सबैले। यो जेनरल एक्सपेन्सेसलाई अब अरू यसको सिनोनिम्सहरू 6वटा छन् याद गर्ने। जेनरल एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस, मिसलेनियस एक्सपेन्सेस, अदर एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र अपरेटिङ एक्सपेन्सेस। याद गर्ने अपरेटिङ एक्सपेन्सेस भित्र एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन दुवै एक्सपेन्सेस पर्छ। त्यस भएको हुनाले जेनरल एक्सपेन्सेस भनेर हामीले भन्छौँ यहाँनिर। त्यस्तै गरेर डिस्काउन्ट एलोड अथवा डिस्काउन्ट अन सेल्स अथवा डिस्काउन्ट एलोड हामीले देख्न सक्छौँ। यदि क्वेसनले डिस्काउन्ट एलोड अथवा डिस्काउन्ट अन सेल्स दियो भने, डिस्काउन्ट एलोड अर डिस्काउन्ट अन सेल्स क्वेसनले दियो भने हामीले यहाँनिर लिएर आएर राख्नुपर्छ पिएल अकाउन्टको डेबिटमा। त्यस्तै गरेर रेन्ट, रेट्स एन्ड ट्याक्सेस क्वेसनले दियो भने
यो पोइन्ट पनि हामीलाई दिन सक्छ। रेन्ट एन्ड ट्याक्सेस, इन्सुरेन्स हामीलाई क्वेसनले दिन्छ, इलेक्ट्रिसिटी चार्ज, ब्याङ्क चार्ज, अडिट फी हामीलाई क्वेसनले दिन सक्छ, ट्रेड एक्सपेन्सेस दिन सक्छ। त्यसरी लिगल एक्सपेन्सेसहरू, ब्याड डेब्टहरू यहाँनिर हामीलाई क्वेसनले दिन सक्छ। मिसलेनियस एक्सपेन्सेस हामीलाई दिन सक्छ। गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, रिटर्न अफ दिन सक्छ हो। क्यारेज आउटवार्ड सँगसँगै हामीले याद गर्नु पर्यो। क्यारेज आउटवार्ड भनेको सेलिङ एक्सपेन्सेस हो। सेलिङ एक्सपेन्सेस भन्ने बित्तिकै हामीले एडभर्टिजमेन्ट कस्टहरू, एडभर्टिजमेन्ट चार्जहरू, प्रमोसन चार्जहरू, डेलिभरी भ्यान चार्ज, डेप्रिसिएसनहरू यसरी हामीले हेर्छौँ। जस्तै यहाँ एउटा क्वेसन आएको छ, सर गुड लस्ट बाई फायर थेफ्टवाला टपिक बुझाइदिनु न भनेर। यदि क्वेसनले गुड लस्ट बाई फायर थेफ्ट एक्सिडेन्ट भनेर दियो एडजस्टमेन्टमा भने द होल अमाउन्ट विल डिडक्टेड फ्रम द पर्चेजबाट हामीले सबै जति लस हुन्छ त्यति पर्चेजबाट घटाइदिन्छौँ। अथवा हामीले यहाँनिर चाहिँ यो गुड लस्ट बाई फायर थेफ्ट एक्सिडेन्ट चाहिँ हामीले क्रेडिट साइडमा पनि राख्न पाउँछौँ। र यदि इन्सुरेन्स कम्पनीले फुल क्लेम गरिदियो भने एसेट साइडमा करेन्ट एसेसमा इन्सुरेन्स क्लेम भनेर राख्छौँ। क्लेम गरिदिएन भने चाहिँ फेरि त्यसलाई पिएल एकाउन्टको डेबिटमा गुड लस्ट भनेर लेखिदिन्छौँ। क्यारेज मात्रै भन्यो भने क्यारेज इनवार्ड हुन्छ, याद गर्ने। क्यारेज आउटवार्डलाई आउटवार्ड नै भन्नुपर्छ, अदरवाइज द क्यारेज इज नन एज क्यारेज इनवार्ड। त्यस्तै गरेर यहाँनिर दिएको प्रफिट एन्ड लस अकाउन्टमा हामीले यो क्रेडिट साइड भनेको इन्कम साइड हो। यहाँनिर सबै आम्दानीहरू लेख्छौँ हामी। यहाँ जति पनि आम्दानी भयो सबै आम्दानीहरू लेख्छौँ। अनि यो जति पनि छ डेबिट साइड भनेको एक्सपेन्सेस साइड हो, सबै खर्चहरू लेख्छौँ। र इन्कम र एक्सपेन्सेस कति भयो भनेर दुईटाको टोटल कम्पेयर गर्छौँ। यदि इन्कम ज्यादा भयो भने प्रफिट हुन्छ, डेबिटमा नेट प्रफिट भनेर क्यारी डाउन गर्छौँ जति हुन्छ अमाउन्ट बढी भएको अमाउन्टलाई। अनिखेर क्रेडिट साइडमा यदि कम भइदियो भने लस हुन्छ, त्यसलाई हामी नेट लस भनेर लेख्छौँ। नेट लस भनेर लेख्दाखेरि यतापट्टि डेबिट साइडमा बढी भएको अमाउन्ट हामी क्यारी डाउन गर्ने हो। यहाँनिर डेबिट साइडमा बढी भएको अमाउन्ट हामी क्यारी डाउन गर्छौँ। यसरी हामीले नेट प्रफिट नेट लस निकाल्न सक्छौँ प्रफिट एन्ड लस अकाउन्टबाट। यो फर्मेट हो। अहिले हामी एउटा क्वेसनमा पनि जानेछौँ। अझै अगाडि यदि विद्यार्थी भाइ बहिनीहरूले यसको स्क्रिन लिने विचार गर्नुभएको छ भने, यो स्क्रिन लिने विचार गर्दै हुनुहुन्छ भने म अलिकति स्क्रिनलाई सानो बनाउँदैछु, थोरै स्क्रिनसट गर्नु होला। अलिकति स्क्रिन सानो बनाउँदैछु म। जुम आउट गर्दैछु। अनि अब हामीले पुरै यसको स्क्रिनसट लियौँ भने पुरै हामीले देख्न पाउँछौँ फर्मेट, कम्प्लिट फर्मेट यहाँबाट हेर्न पाइन्छ। मैले यति फर्मेट लिनलाई भनिदिएँ। अहिले ट्रेडिङ अर पिएल एकाउन्टको कम्प्लिट फर्मेट चाहिँ अब हामीले यहाँबाट लिन सक्छौँ। अलिकति फर्मेट कति विद्यार्थी भाइ बहिनीहरूले यो फर्मेट पाइसक्नु भएको होला। यसरी हाम्रो प्रफिट एन्ड लस अकाउन्ट सकिन्छ। र हामी अब पिएल एप्रोप्रिएसनमा जाँदैछौँ। र पिएल एप्रोप्रिएसनमा एकदम लिमिटेड पोइन्टहरू हेर्दा हुन्छ, त्योभन्दा धेरै पोइन्टहरू खोजिराख्नु परेन, थोरै पोइन्टहरू हेर्दा हुन्छ। जस्तै म यहाँनिर लेखिदिँदैछु, यहाँनिर हाइलाइट गर्दैछु, पिएल एप्रोप्रिएसनमा यो पोइन्ट मात्रै हेर्दा हुन्छ। जस्तै डिभिडेन्ड, यो सबै पोइन्टहरू एकदम इम्पोर्टेन्ट छन्। अब यो सबैमा सबै आउँदैन। जस्तै यहाँबाट ट्याक्स पेड फर लास्ट इयर भनेर आउन सक्ला, जेनरल रिजर्भमा अमाउन्ट ट्रान्सफर गरेको हुनसक्छ एडजस्टमेन्टमा। त्यस्तै गरेर प्रपोज डिभिडेन्ड भनेर दिन सक्छ क्वेसनले। यतापट्टिको यो पोइन्टलाई नहेर्दा पनि केही फरक परेन, मैले यो पोइन्ट नहेर्दा पनि केही फरक पर्दैन, मैले यसलाई मात्रै इलिमिनेट गरिदिएँ। अहिलेलाई तत्काललाई यो मात्रै पोइन्ट मैले हटाइदिएँ, यति मात्रै यो हेर्दा हुन्छ। जस्तै डेबिट साइडको फिगर र क्रेडिट साइडको फिगरमा यदि क्रेडिट टोटल अमाउन्ट चाहिँ क्रेडिटको टोटल अमाउन्ट ज्यादा भइदियो भने
क्रेडिट साइडमा टोटल अमाउन्ट चाहिँ ज्यादा भइदियो भने यो क्रेडिट साइडको टोटल अमाउन्ट सपोज 100 रुपिस भइदियो, यतापट्टिको यो टोटल अमाउन्ट चाहिँ यसरी क्यालकुलेसन गर्दा कम्पेयर गर्दाखेरि चाहिँ यहाँनिर 90 रुपिस भइदियो सपोज भने यतापट्टि क्रेडिट साइडमा ज्यादा भयो कतिले भन्दा 10 रुपिसले, त्यसलाई हामी सरप्लस भनेर अब डेबिट साइडमा थप्छौँ। यसलाई अर्को भाषामा भन्यो भने यसलाई रिटेन अर्निङ पनि भन्न पाइन्छ। रिटेन अर्निङ कम्पनीले आफूले कमाएको पैसाबाट सबै पैसा कमाएको पैसाबाट केही पैसा सेयर होल्डरहरूलाई बाँडेर बचेको पैसालाई हामी रिटेन अर्निङ भन्छौँ। यसलाई रिटेन अर्निङ लेख्न पनि पाइन्छ। यदि सपोज डेबिट साइडको चाहिँ टोटल अमाउन्ट ज्यादा भइदियो भने कम्पनीलाई घाटा हुन्छ। घाटा भन्नुपर्दा कम्पनी लसमा जान्छ। लसमा जाँदाखेरि ब्यालेन्स सिटमा देखिने फिगर एउटा डेफिसिट देखिन्छ। त्यसो भएको हुनाले यदि लस भइदियो, डेबिट साइड ज्यादा भइदियो भने हामी त्यसलाई क्रेडिट साइडमा डेफिसिट भनेर लेख्छौँ। यसरी हामीले पिएलए प्रिपरेसन बनाउन सक्छौँ। फर्मेट यस्तो छ। स्क्रिनसट लिने भयो भने स्क्रिनसट लिँदा हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनसट लिनको लागि सक्छौँ। मैले यसलाई क्लियर गरेँ। यसरी पिएलए प्रिपरेसन पनि हाम्रो सकिन्छ। जेनरल रिजर्भ टु बी इन्क्रिज बाई 10,000 भन्यो सर एडिसनलमा भने के गर्ने भनेर भनिएको छ। त्यो भनेको के हो त भन्दा न्यू जेनरल रिजर्भ हो, 10,000ले बढ्छ भनेको हो। त्यो भनेको त्यस्तो बेलामा हामीले एडिसनल इन्फर्मेसनमा दिएको यो 10,000 चाहिँ ट्रान्सफर टु जेनरल रिजर्भ 10,000 भनेर पिएलए प्रिपरेसनको डेबिटमा राख्ने एकपल्ट, अर्कोपल्ट चाहिँ हामीले फेरि रिजर्भ एन्ड सरप्लसमा लगेर ब्यालेन्स सिटमा राख्नुपर्छ। ब्यालेन्स सिटमा लगेर 10,000 एड गरिदिनु पर्यो पुरानो जेनरल रिजर्भमा लगेर। गुड लस्ट बाई थेफ्टको एकपल्ट फेरि भनिदिनु सर भनेको छ। अहिले क्वेसनमा आउँछ, म क्वेसनमा त्यसमा पनि भनिदिन्छु। अघि पनि भनेको थिएँ गुड लस्ट बाई थेफ्ट, एक्सिडेन्ट अथवा चाहिँ गुड लस्ट बाई फायर यस्तो आइदियो भने द होल अमाउन्ट विच इज लस्ट बाई द फायर अर एक्सिडेन्ट विल डिडक्टेड फ्रम द पर्चेजबाट घटाइदिनुपर्छ। अर इफ इन्सुरेन्स क्लेम इज गिभन, यदि इन्सुरेन्स क्लेम दिएको छ भने ब्यालेन्स सिटको करेन्ट एसेट्समा लगेर राख्नुपर्छ इन्सुरेन्स क्लेम भनेर। If insurance claim is not given, then the loss amount is shown in profit and loss account. Profit and loss account को डेबिट साइडमा गुड लस्ट बाई फायर अथवा थेफ्ट अथवा एक्सिडेन्ट भनेर लेख्छौँ, लस भनेर लेख्छौँ। ठिक छ। अलिकति अगाडि बढेँ, म ब्यालेन्स सिटमा छु। म ब्यालेन्स सिटमा हामीले देख्न सक्छौँ ब्यालेन्स सिटको फर्मेट शेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सेक्योर लोन, अनसेक्योर लोन हो। मैले चाहिँ यहाँ फर्मेट चाहिँ अनसेक्योर लोन भनेर पनि लेखेको छ लेख्नलाई चाहिँ हैन। तर यो अनसेक्योर लोन र मैले करेन्ट ल्याबिलिटी चाहिँ एकै ठाउँमा लेख्ने गर्छु। त्यसो भएको हुनाले मेरो फर्मेटमा करेन्ट ल्याबिलिटी भनेर देखिन्छ। अहिले यो फर्मेटमा हामीले जसरी अनसेक्योर यो प्रोपर हाम्रो बुकमा हेर्ने बानी छ। त्यसो भएको हुनाले मैले यो चाहिँ जस्ताको जस्तै टक्क राखिदिएको छु अनसेक्योर बनाएर। तर यदि हामीले अहिले सोलुसनमा हेर्ने हो भने यो मेरो अहिले सोलुसनमा देख्दै गर्दाखेरि मैले यो अनसेक्योर राख्दिनँ। अनसेक्योरलाई मैले डाइरेक्ट लगेर करेन्टमै लगेर राख्छु, एकैचोटि भइहाल्छ। त्यसो भएको हुनाले अब पोइन्टहरू हेर्नु पर्यो। यो पोइन्टहरू हेर्दै गर्दाखेरि हामीलाई आउन सक्ने प्रोबेबल पोइन्ट भनेको ल्यान्ड एन्ड बिल्डिङ आउन सक्ने, प्लान्ट एन्ड मेसिनरी यो सँगसँगै आउन सक्ने, फर्निचर एन्ड फिक्चर, प्याटेन्ट ट्रेडमार्क कपिराइट भेहिकल इक्विपमेन्ट टुल्स यो पोइन्टहरू आउन सक्छ। सर लिभ स्टक्स आउँछ कि आउँदैन? अहिलेसम्मको एक्सपिरियन्समा यदि तिमीहरूको एनइबीको क्वेसन हेऱ्यो भने लिभ स्टक आएको छैन। लुज टुल्स कहिले काहीँ आएको छ, त्यो भएर उतापट्टि माथि नै टुल्सहरू हालिदिएको छ। इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्ट नै भनेर दिन्छ। यदि इन्भेस्टमेन्ट भनेर दिएन भने गभर्मेन्ट सेक्युरिटी भनेर दिन्छ। याद गर्ने करेन्ट एसेस सबैभन्दा इम्पोर्टेन्ट हामीले याद गर्नुपर्ने र जान्नुपर्ने करेन्ट एसेस। यो करेन्ट एसेसमा हामीले डेटर, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, क्लोजिङ स्टक, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, प्रिपेड एक्सपेन्सेस, एडभान्स ट्याक्स पेड, ब्ला ब्ला। र मिसलेनियसमा हामीले हेर्ने भनेको प्रिलिमिनरी एक्सपेन्स, अन्डरराइटिङ कमिसन, डिस्काउन्ट अन सेयर, डिस्काउन्ट अन डेभेन्चर, लस अन इस्यु अफ डेभेन्चर यसलाई भन्छ। यो हामीले लस अन इस्यु अफ डेभेन्चर नभनेर प्रिमियम अन रिडम्सन भन्दा पनि हुन्छ, त्यो त्यसो गर्दा पनि भइहाल्यो।
यहाँ केही कुराहरू जुन चाहिँ एडजस्टमेन्ट भनेर हामीले पढ्छौँ, टिप्स भनेर लेखेको छ, जसलाई क्लुज भनेर लेखेको छ। इफ क्लोजिङ स्टक इज गिभन ओन्ली इन ट्रायल ब्यालेन्स, यदि ट्रायल ब्यालेन्समा दियो भने, क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दियो भने त्यसलाई करेन्ट एसेट्समा मात्रै लाग्नुपर्छ। सोल इन एसेट साइड अफ ब्यालेन्स सिट, ब्यालेन्स सिटको एसेट साइडमा मात्रै हामीले देखाउँछौँ। मैले यहाँनिर हाइलाइट गरेँ, यसलाई मैले अलिकति हाइलाइट चेन्ज गरेँ, फोकस बढ्छ यसो गर्दाखेरि। हेरौँ त, यदि क्लोजिङ स्टक चाहिँ हामीलाई ट्रायल ब्यालेन्समा दियो भने नोट डाउन गर्नुपर्ने छ भने नोट डाउन गर्दा हुन्छ। यदि क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दियो भने त्यसलाई ब्यालेन्स सिटमा मात्रै देखाउन पाइन्छ, देखाउनु पर्छ। त्यस्तै गरेर यदि हामीलाई क्लोजिङ स्टकको दुईवटा भ्यालु दियो, एउटै क्वेसनमा इफ टु भ्यालु अफ क्लोजिङ स्टक, मार्केट भ्यालु एन्ड द कस्ट भ्यालु आर गिभन, हैन, दुईवटा भ्यालु दियो, एउटा कस्ट भ्यालु अर्को मार्केट भ्यालु भनेर दिन्छ क्वेसनले। त्यस्तो बेलामा जहिले पनि लोअर भ्यालुलाई चाहिँ हामीले क्लोजिङ स्टक भनेर ट्रिट गर्छौँ, पोस्ट गर्छौँ। बढीलाई किन पोस्ट नगरेको, लोअरलाई मात्रै किन पोस्ट गरेको भन्ने कुरा छ। क्वेसन यहाँनिर रिज हुनसक्छ। हामीले यति कुरा जानु, अहिलेलाई लोअर अमाउन्ट मात्रै हामीले पोस्ट गर्नुपर्छ भनेर जानिराखौँ, किनकि मार्केट भ्यालु भनेको कहिले अप्स हुनसक्छ, कहिले डाउन हुनसक्छ, हैन। जहिले पनि भ्यालुएसन गर्दाखेरि चाहिँ लोअर भ्यालुएसन गर्यो भने चाहिँ प्रफिट कम देखिन्छ, जसले गर्दाखेरि पछि हामीले गभर्नमेन्टलाई कमाएको पैसाबाट ट्याक्स तिर्नुपर्ने अमाउन्ट चाहिँ, ट्याक्सेबल इन्कम चाहिँ कम हुन जान्छ। त्यसले गर्दाखेरि लोअर भ्यालु हामीले देखाउनु पर्ने हुन्छ। बेस्ट अप्सन जहिले पनि हामीले लोअर भ्यालु देखाउनु पर्छ। मैले यो कुरालाई जोडेँ। अनि अर्को कुरा, इफ एन आउटस्ट्यान्डिङ एक्सपेन्सेस इज गिभन इन ट्रायल ब्यालेन्स, यदि डाइरेक्ट नै आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर ट्रायल ब्यालेन्समा दियो भने त्यसलाई हामीले ल्याबिलिटी साइडमा, ब्यालेन्स सिटको ल्याबिलिटीमा डाइरेक्ट पोस्ट गर्छौँ। त्यस्तै गरेर प्रिपेड हामीलाई दियो भने चाहिँ हामीले ब्यालेन्स सिटको एसेट साइडमा लगेर पोस्ट गरिदिन्छौँ। एमोर्टाइजेसन अर रिटर्न अफ क्यान बी टेक एज सेम भनेको छ। जस्तै यो एमोर्टाइजेसन अर रिटर्न अफ भनेको जस्तो डेप्रिसिएसन हो, जसरी डेप्रिसिएसन हामी ट्रिट गर्छौँ त्यसै गरी रिटर्न अफ अथवा एमोर्टाइजेसनको कुराहरू ट्रिट गर्नुपर्छ। डेप्रिसिएसन भनेको घट्नु हो, रिटर्न अफ भनेको नि घट्नु नै हो, एमोर्टाइजेसन भनेको नि घट्नु नै हो। त्यसो भएको हुनाले त्यहाँनिर अलिकति ध्यान दिने। अब यहाँ अर्को कुरा छ, इफ प्रोभिजन फर डाउटफुल डेब्ट इज गिभन इन ट्रायल ब्यालेन्स, यदि प्रोभिजन फर डाउटफुल डेब्ट ट्रायल ब्यालेन्समा दियो भने त्यो पिएल एकाउन्टको क्रेडिट साइडमा इन्ट्री गर्नुपर्छ, अकाउन्टको क्रेडिट साइडमा इन्ट्री गर्नुपर्छ। जहिले पनि याद गर्ने, नयाँबाट घटाउने अथवा नयाँमा गएर चाहिँ जोड घटाउ गर्नु हुँदैन। यहाँनिर मैले यही पार्टलाई डिडक्ट गरिदिनुपर्छ भनेर लेखिनँ, यहाँनिर आफैले लेखेको कुरालाई पनि अब यहाँनिर क्रेडिट साइडमा लगेर देखाउनुपर्छ भनेर मात्रै हटाइदिँदैछु। यो पार्टलाई मैले यहाँनिर यसरी हटाइदिएँ। डिभिडेन्ड इज अलवेज क्यालकुलेटेड अन पेड अफ क्यापिटल। पेड अफ क्यापिटल भनेको के हो त? अब क्वेसन तिमीहरूले रेज गर्न सक्छौ यहाँनिर, सर पेड अफ क्यापिटल भनेको कस्तो क्यापिटललाई पेड अफ क्यापिटल भनिन्छ त भन्दै गर्दाखेरि यहाँनिर पेड अफ क्यापिटल भनेको जहिले पनि याद गर्ने, पेड अफ क्यापिटल भनेको शेयर क्यापिटल अथवा कल्ड अफ क्यापिटल, शेयर क्यापिटल माइनस शेयर क्यापिटल माइनस के त भन्दाखेरि कल्ज इन एरर्स हामीले एआरआर घटाएर आएको अमाउन्टलाई नै हामी पेड अफ क्यापिटल भन्छौँ। र त्यो जहिले पनि हामीले निकाल्दाखेरि चाहिँ यो पेड अफ क्यापिटल, डिभिडेन्ड जहिले पनि निकाल्दाखेरि पेड अफ क्यापिटलबाट निकाल्नु पर्ने हुन्छ। अब मैले यहाँनिर इम्पोर्टेन्टको आधारमा अलि धेरै इम्पोर्टेन्ट भएको पोइन्टहरूलाई यहाँनिर अलिकति कभर अप गर्दैछु। जस्तै यो चाहिँदैन, यो फिगर अहिले हामीलाई यहाँनिर चाहिँदैन, यो फिगरलाई मैले यहाँनिर नट सो इम्पोर्टेन्ट भनेर यसलाई
ब्याकग्राउन्डमा अलिकति ब्राउन कलर एडजस्ट गरेको। अब मेन कुरा भनेको एडजस्टमेन्ट हो क्या, एडिसनल इन्फर्मेसन हो। यो एडिसनल इन्फर्मेसन हामीले अलिकति ब्रेक गर्नुपर्ने हो पेपरलाई। ओके, एडजस्टमेन्ट, यो एडजस्टमेन्ट भित्र दिएको एडिसनल इन्फर्मेसन जहिले पनि याद गर्ने कि एडजस्टमेन्टमा दिएको इच एन्ड एभ्री पोइन्ट अथवा इच एन्ड एभ्री ट्रान्जेक्सनलाई हामीले डबल इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै इम्पोर्टेन्टको आधार मैले यहाँनिर लेखिदिएको छ, क्लोजिङ स्टक दियो भने कहाँ राख्ने त, एडजस्टमेन्टमा दिएको क्लोजिङ स्टकलाई ट्रेडिङ अकाउन्टको क्रेडिटमा राख्ने एकपल्ट, अर्कोपल्ट करेन्ट एसेट्समा राख्ने। आउटस्ट्यान्डिङ एक्सपेन्सेस ल्याबिलिटीमा जान्छ एकपल्ट, अर्कोपल्ट पिएल अथवा ट्रेडिङ अकाउन्ट अथवा पिएल अकाउन्टमा एड हुन्छ, एडेड टु पिएल अथवा ट्रेडिङ अकाउन्ट। अब त्यो केमा गएर हुन्छ त भन्दा जस्तै आउटस्ट्यान्डिङ वेजेस भनिदियो भने वेजेसमा गएर जोड्छौँ ट्रेडिङ अकाउन्टमा अनि करेन्ट ल्याबिलिटीमा लगेर राख्छौँ। स्यालेरी भनिदियो भने स्यालेरीमा लगेर जोड्छौँ पिएल अकाउन्टमा अनि करेन्ट ल्याबिलिटीमा लगेर राख्छौँ। आउटस्ट्यान्डिङ इन्कम भइदियो भने पिएल अकाउन्टको क्रेडिटमा जोड्छौँ, एड गर्छौँ होइन, पिएल अकाउन्टको क्रेडिटमा एड गर्छौँ, एडेड इन पिएल अकाउन्ट क्रेडिट साइडमा अनि ब्यालेन्स सिटको करेन्ट एसेट्समा लगेर राख्छौँ। प्रोभिजन फर ट्याक्स अनि इन्कम ट्याक्सको धेरै नै कन्डिसन छ नि, त्यो नि बुझाइदिनु। ठिक छ, आउँछ त्यो। मैले जुम 120% जुम गरेको छ। यदि चाहिँ इन्फर्मेसन स्यालेरी पेड फर 10 मन्थ ओन्ली भन्यो भने के कसरी निकाल्ने? एडिसनल इन्फर्मेसनमा स्यालेरी पेड फर 10 मन्थ भन्यो भने हामीले फाइनल एकाउन्ट बनाउने भनेको 12 मन्थको हो। त्यस भएको हुनाले माथि दिएको स्यालेरी 10 मन्थको हुन्छ, डिभाइड बाई 10 गर्ने, 1 मन्थको आउँछ अनि रेस्ट अफ 2 मन्थको चाहिँ आउटस्ट्यान्डिङ हुन्छ अनि 2 ले मल्टिप्लाई गरिदिने, आउटस्ट्यान्डिङलाई एड गरिदिने अनि लगेर करेन्ट ल्याबिलिटीमा राखिदिने। एडभान्स पेमेन्टको केस कस्तो हो, कहाँ कहाँ इन्ट्री गर्ने भनेको चाहिँ एडभान्स पेमेन्टको केस भनेको प्रिपेड हो। प्रिपेडलाई हामीले डेबिट साइडमा ट्रेडिङ अथवा पिएल अकाउन्टको डेबिट साइडमा घटाउने अनि एचएसमा लगेर राख्ने है। अब मैले एकैछिन मैले यसलाई कन्टिन्यू गरेँ। अब अर्को हेरौँ त यहाँनिर जस्तै एडभान्स इन्कमको कुराहरू छ। प्रपोज डिभिडेन्ड दियो भने के गर्ने होला? प्रपोज डिभिडेन्ड दियो भने पिएल एप्रोप्रिएसनको डेबिटमा राख्ने अनि ब्यालेन्स सिटको प्रोभिजन हेडमा लगेर राख्ने। अनि जेनरल रिजर्भ क्रिएटिङ न्यू रिजर्भहरू अथवा जेनरल रिजर्भ भन्यो क्वेसनले भने हामीले के गर्ने होला? जस्तै यो जेनरल रिजर्भ होस्, ट्रान्सफर फन्ड होस्, सिङ्किङ फन्ड होस् होइन, यदि एडजस्टमेन्टमा दियो भने हामीले पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा राख्नुपर्छ अनि लगेर रिजर्भ एन्ड सरप्लसमा लगेर राख्नुपर्छ। ठिक छ, ब्याड डेप अथवा प्रोभिजन फर ब्याड डेप दिन सक्छ। त्यस्तो बेलामा ब्याड डेप अथवा प्रोभिजन फर ब्याड डेप एडजस्टमेन्टमा दियो भने डेटरबाट घटाउनुपर्छ, करेन्ट एसेट्समा डेटरबाट घटाउने अनि त्यस पछाडिबाट जति घटाउँछौँ डेटरबाट त्यो अमाउन्टलाई लगेर पिएल अकाउन्टको डेबिटमा राख्नुपर्छ। ठिक छ, अब हामी अलिकति अगाडि गयौँ। जस्तै मैले यो 11वटा एडजस्टमेन्ट इम्पोर्टेन्ट भएको हुनाले भनिदिएको, तिमीहरूलाई स्क्रिनसट लिन मन लाग्यो भने स्क्रिनसट लिन सक्छौ, स्क्रिनसट लिँदा हुन्छ। मैले अब योभन्दा पछाडि जस्तै हामीले यहाँनिर लेख्नको लागि त थुप्रै एडजस्टमेन्टहरू लेखेको छ। अघि एकजना भाइले सर गुड लस्ट बाई फायर थेफ्ट एक्सिडेन्टको केस कसरी गर्ने भनेको थियो, यहाँनिर लेखेको छ, मजाले लेखेको छ। त्यसो भएको हुनाले गुड लस्ट बाई फायर थेफ्ट एक्सिडेन्टको केसमा गुड लस्ट एन्ड इन्सुरेन्स क्लेमको कुरा छ। नो इन्सुरेन्स क्लेम, यदि इन्सुरेन्स क्लेम नै आएन भने के गर्ने? ट्रेडिङ अकाउन्टमा डिडक्ट फ्रम पर्चेसबाट घटाइदिने अनि पिएल अकाउन्टको डेबिटमा लगेर राखिदिने। क्लेम एक्सेप्ट भयो भने ट्रेडिङ अकाउन्टको डेबिटमा डिडक्ट फ्रम पर्चेस अर ब्यालेन्स सिटमा गएर करेन्ट एसेट्समा इन्सुरेन्स क्लेम भनेर लेखिदिने। पार्सियल इन्सुरेन्स क्लेम भइदियो भने ट्रेडिङ अकाउन्टको डेबिटमा पर्चेसबाट घटाइदिने, टोटल लस अथवा टोटल भ्यालु जति अमाउन्ट चाहिँ हाम्रो गुड लस बाई भएको छ
अनि जति इन्सुरेन्स क्लेम भएको छ त्यति अमाउन्ट चाहिँ हामीले लगेर करेन्ट एसेट्समा राख्नुपर्छ। जति लस भयो, अब पुरै दिएन भनेपछि त केही त लस भयो, लस भएको अमाउन्टलाई अनक्लेम भन्छौँ। अनक्लेम अमाउन्ट चाहिँ हामीले पिएल एकाउन्टको डेबिटमा लगेर राख्नुपर्छ। यदि एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स दियो भने पिएल एकाउन्टको डेबिटमा लगेर राख्नुपर्छ र ब्यालेन्स सिटको प्रोभिजनमा लगेर राख्नुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट छ, हाम्रो क्वेसन आउन सक्छ। यो चाहिँ इम्पोर्टेन्ट छ, हामीलाई क्वेसन पर्न सक्छ। त्यसो भएको हुँदाखेरि अझै अगाडि गए म मिसलेनियसको कुरा अहिले मैले छोडिन्। यहाँनिरबाट नोटमा ट्याक्स, अघि भाइले कसले हो मलाई ट्याक्सको बारेमा बुझाइदिनु न भन्दै थियो। हेर त ल, जसले सोधेको उसले यी प्रोभिजन फर ट्याक्स इज गिभन इन ट्रायल ब्यालेन्स, यदि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको छ भने होइन, त्यस्तो बेलामा चाहिँ यहाँनिर के लेखेको छ भने ओन्ली वान कन्डिसन पिएल एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा लाने। त्यो कस्तो कन्डिसन भने नि, प्रोभिजन फर ट्याक्स, यसलाई मैले अलिकति थपेँ ब्राइकेटमा एलवाई भनेर थप्छु। एलवाई भनेको लास्ट इयरको हो भने मात्रै पिएल एप्रोप्रिएसनको क्रेडिटमा लगेर राख्ने। अदरवाइज प्रोभिजन फर ट्याक्स भनेर दियो तर ब्राइकेटमा अथवा केही भनेन, लास्ट इयर पनि भनेन, के पनि भनेन भने चाहिँ त्यसलाई हामीले प्रोभिजन हेडमा लगेर राख्नुपर्छ ल्याबिलिटीमा। तर एउटा कन्डिसन अर्को पनि यसमा के हुन्छ त भन्दा, डेबिट साइडमा ट्याक्स पेड भनेर दियो, क्रेडिट साइडमा प्रोभिजन फर ट्याक्स भनेर दियो भने त्यसलाई हामीले अटोमेटिकली बुझ्नुपर्छ त्यो लास्ट इयरको हो भनेर। त्यसो भएको हुँदाखेरि त्यो डेबिट साइडको ट्याक्स पेडलाई पिएल एप्रोप्रिएसनको डेबिटमा राख्नुपर्छ र क्रेडिट साइडको प्रोभिजन फर ट्याक्सलाई पिएल एप्रोप्रिएसनको क्रेडिटमा राख्नुपर्छ। ठिक छ। यदि सिंगल प्रोभिजन फर ट्याक्स दियो ट्रायल ब्यालेन्सको क्रेडिटमा भने त्यसलाई प्रोभिजन हेडमा लगेर राख्नुपर्छ, ध्यान दिने है। इफ ट्याक्स पेड इज गिभन इन ट्रायल ब्यालेन्स, यदि ट्रायल ब्यालेन्समा ट्याक्स पेड भनेर दियो भने इट इज रेकर्डेड इन डेबिट साइड अफ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट इफ इट इज एज्युम टु बी ट्याक्स पेड फर लास्ट इयर, यदि ट्याक्स पेड चाहिँ लास्ट इयरको हो भनेर हामीले एज्युम गरेका छौँ भने इट इज टु बी पोस्टेड इन एसएसआई अफ ब्यालेन्स सिट एज्युमिङ ट्याक्स पेड इन एडभान्स। यदि एडभान्स हो भने चाहिँ त्यसलाई फेरि हामीले करेन्ट एसेसमा पनि राख्न सक्छौँ। यसरी हामीले फाइनल एकाउन्टको फर्मेट कम्प्लिट गर्छौँ। यसमा सर ट्याक्स पेडको एडजस्टमेन्ट बुझाइदिनु न, फेरि ट्याक्स पेड ओन्ली भनेको छ भनेर यहाँ आशिष रेग्मी भाइले सोधेको छन्। आशिष भाइ, यो ट्याक्स पेडको एडजस्टमेन्ट यदि एडिसनल इन्फर्मेसनमा ट्याक्स पेड भनेर दियो भने सम्झिदेऊ ल। यदि एडिसनल इन्फर्मेसनमा ट्याक्स पेड भनेर दियो भने त्यो ट्याक्स पेडलाई लगेर तिमीले पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा राख्ने र एडजस्टमेन्टमा दिएको त डबल इन्ट्री हुन्छ हो। एडजस्टमेन्टमा दिएको डबल इन्ट्री हुन्छ भने त्यो ट्याक्स पेड एडजस्टमेन्टमा दियो भने चाहिँ तिमीले पिएल एप्रोप्रिएसनको डेबिटमा लगेर ट्याक्स पेड भनेर राख्ने, अनि अर्को इन्ट्री एसेट साइडमा क्यासबाट यो ट्याक्स पेडलाई घटाइदिने। तिमीले यदि ट्याक्स पेड मात्रै भनेको केसमा हो। तर क्वेसनले एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स भनिदियो भने त्यो प्रोभिजन फर ट्याक्सलाई पिएल एकाउन्टको डेबिटमा एकपल्ट लगेर राख्ने, अनि प्रोभिजन हेडमा लगेर प्रोभिजन फर ट्याक्स भनेर राखिदिने। सर हिडन स्टेटमेन्टहरू कसरी छुट्याउने, यसको बारेमा चाहिँ म क्वेसनमा अहिले यहीँ मैले क्वेसन अहिले एड्रेस गर्छु एउटा क्वेसन, त्यसमा म बुझाउने छु हिडनको बारेमा। अन्सु भाइको कुरा अहिले म जोड्छु है, किनकि त्यो क्वेसन देखाएरै गर्दाखेरि मजा आउँछ, बुझ्नलाई सजिलो हुन्छ। ओके, प्राय मैले यहाँनिर च्याटमा भएको अथवा यहाँनिर हाम्रो क्वेरिजहरू मैले लगभग एड्रेस गरेँ। आज यो फर्मेटमा थप्नुपर्ने अरू के पनि छैन, यो भनेको मास्टर फर्मेट हो। तर यो सँगसँगै मैले अन्तिममा एउटा कुरा भन्ने गर्छु, अकाउन्ट इज नट अ म्याथ है, इट इज अ सिस्टम अफ किपिङ रेकर्ड्स अर किपिङ द रेकर्ड्स अफ डाटा। बिजनेस अर्गनाइजेसनमा भएको जति पनि ट्रान्जेक्सनहरू छ त्यसको सिस्टमेटिक रेकर्डिङ, एनालाइज अर क्लासिफाइड अर सिस्टमेटिक एरेन्जमेन्ट अफ डाटा नै अकाउन्ट हो। त्यसो भएको हुनाले
अकाउन्टमा 100% रङ हुन्छ भन्ने हुँदैन। हामीले राइट प्लेसमेन्टको पनि स्कोर पाउँछौँ भन्दै अब आजको सेसनलाई यहाँनिरबाट म अब क्वेसनतिर लिएर जाँदैछु। एकैछिन मैले यो फर्मेटलाई डिसेयर गरेँ अनि अब मेन फर्मेटमा म जाँदैछु।